नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता एवं दर्शक वृन्द, सवालबाट म नारायण प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटुजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेर्न सक्नुहुन्छ। अनलाइन र मोबाइल एप्लिकेसनबाट पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ। विविध विषयमा हामी बहस गर्ने गर्छौँ र संवाद गर्ने गर्छौँ नागरिक सवालमा। र आजको श्रृङ्खलामा मैले धनगढी महानगरपालिका क्षेत्रभित्र खोलानाला अतिक्रमण भइराख्दा पनि उपमहानगरपालिका चुप लागेर बसेको प्रसङ्गमा संवाद गर्न गइराखेको छु र प्रसङ्ग सुकुटी नाला अतिक्रमणको रहेको छ। सुकुटी नाला धनगढी नगर क्षेत्र भएर बग्छ। वडा नम्बर 5 हुँदै बग्ने यो नालामा ठाउँ ठाउँमा अतिक्रमण भएको गुनासो गरिँदै आएको छ। तर उक्त अतिक्रमणलाई हटाउने भनेर धनगढी उपमहानगरपालिकाले पनि पटक पटक घोषणा गर्दै आइराखेको छ अथवा भन्दै आइराखेको छ। राष्ट्रिय टेलिभिजन लगायत स्थानीय सञ्चार माध्यमहरूबाट, सभा एवं कार्यक्रमहरूबाट धनगढी उपमहानगरपालिकाका मेयर निरप बहादुर ओडले पटक पटक त्यस्तो धारणा राख्ने गरेका छन्। 1 महिनाभित्रै लाल पूर्जा खारिज गर्ने सम्मका कुराहरू उहाँले भन्दै आइराख्नु भएको छ। तथापि अतिक्रमणको दर भने रोकिन सकेको छैन। पुरानो अतिक्रमण अथवा योभन्दा पहिला भइराखेको अतिक्रमण पनि यथावत रहेको अवस्था छ भने नयाँ घर लगायतका अन्य संरचनाहरू, भौतिक संरचनाहरू खोला र नदीको किनारहरू च्यापेर अथवा जग्गा च्यापेर बन्ने क्रम जारी रहेको छ। र स्थानीयहरूको गुनासो के रहेको छ भने उपमहानगरपालिका यस्तो अतिक्रमणलाई हेरेर बसिराखेको छ भन्ने आरोप स्थानीयहरूले लगाइराख्नु भएको छ भने जसले खोला नालाको जमिनलाई च्यापेर घर लगायतका अन्य संरचना बनाइराख्नु भएको छ उहाँहरूले आफूहरूसँग लाल पूर्जा भएको, आफूले खरिद गरेको भनेर भनिराख्नु भएको छ। यो स्थिति आउँदाखेरि थोरै पानी पर्दा समेत वर्षायाममा धनगढी नगर क्षेत्र डुबानमा पर्ने समस्या हरेक वर्ष बढिराखेको छ। तर उपमहानगरपालिका लगायतका प्रशासनहरू भने यो स्थितिलाई टुलु हेर्न विवश भएको बताइएको छ। मैले यसै सन्दर्भमा कुराकानी गर्नेछु। सर्वप्रथम सुकुटी नालाको प्रसङ्ग मैले माथिल्लो तारानगर क्षेत्रको भगवती टोल र प्रभात टोलको बीचमा यो नयाँ संरचना घर बनिराखेको छ। कृष्णबहादुर बोगटीले नाला च्यापेर घर बनायो भन्ने स्थानीयहरूले भनिराख्नु भएको छ र कृष्ण बोगटीले आफूसँग 10 धुर जमिनको लाल पूर्जा भएको र त्यसैमा घर बनाउन लागेको बताएका छन्। उहाँसँग पनि मैले कुराकानी गर्नेछु। भगवती टोलका स्थानीय प्रेम बहादुर शाह, कृष्ण बोगटी, प्रभात टोलका तपेन्द्र सिंह र धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीसँग मैले कुराकानी गर्नेछु आजको नागरिक सवालमा। र कुराकानी गर्नको लागि भगवती टोलका स्थानीय प्रेम शाह हामीसँग जोडिनु भएको छ। प्रेम शाह सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार सर। नमस्कार हजुर। नमस्कार हजुर, आराम हुनुहुन्छ? हजुर, एकदम आराम हजुर। अब यो तपाईँहरूले वडा कार्यालय धनगढी उपमहानगरपालिकामा पनि निवेदन दिनुभएको छ अतिक्रमण आफ्नो क्षेत्रमा सुकुटी नालामा बढ्न थाल्यो भनेर। हजुर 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 हामीले अब सबै टोलवासीको तर्फबाट हिजो चाहिँ उहाँहरूलाई सुरुमै त्यो जग खन्दै नै हामीले जानकारी गरायौँ यो खोलामा यसरी नबनाउनु भनेर होइन। उहाँलाई 3-4 पटक हामीले भनिसक्यौँ, फेरि भन्दा पनि नमानेर अनि हिजो मात्रै हामीले टोलवासीको तर्फबाट एउटा निवेदन 25-26 जनाको सिग्नेचर गरेर हामीले बुझाएका छौँ। यस्ता खोला नाला अतिक्रमण रोक्नु पर्यो होइन, यो पछि दीर्घकालीन समस्या हो भनेर हामीले त्यहाँ निवेदन दिएका छौँ हजुर।
अब त्यो क्षेत्रमा कृष्ण बोगटीजीले घर बनाउँदै भर्खरै सुरु गर्नुभएको छ, अन्यले पनि बनाएको छ, पर्खाल लगाएको छ, घरैहरू बनाएको छ, शौचालयको सेफ्टी ट्याङ्क लगायतका संरचनाहरू बनाएको छ। त्यो चाहिँ त्यसको विरोध नगर्ने, मेरो मात्रै विरोध गर्ने, स्थानीयले चाहिँ म प्रति चाहिँ के हो त्यस्तो चाहिँ दुराग्रह राख्नुभयो भन्ने उनको भनाइ छ। होइन होइन हजुर, त्यस्तो कुनै दुराग्रह होइन। त्यो विगतमा धेरै पहिला बनेका संरचना हुन्, ती पछि भत्कन पनि सक्छन् होइन। त्यो अहिले बनेका होइन, ती लगभग 20-25 वर्ष अगाडि बनेका संरचना हुन्। त्यसैले अहिलेको सम्बन्धमा अब खोला नाला अतिक्रमण गर्ने कुरामा अब निश्चित मापदण्ड हाम्रो नगरपालिकाले गरेको छ होइन। त्यो अनुसार चाहिँ बनाउनुहोस्, हामीले उहाँको यति जग्गा त्यहाँ छ भने बनाउनुहोस्, हामीले कुनै रोक्ने ऊ छैनौँ हजुरको। त्यसैले त्यो चाहिँ अलिकता राम्रो कुरा भएन होइन। उहाँले पनि बुझ्नुपर्ने हो, त्यो खोलामा त्यसमा घर बन्छ कि बन्दैन उहाँले पनि बुझ्ने कुरा हो हजुरको होइन। उहाँले तपाईँहरूले नबनाउनुहोस् भन्न जाँदाखेरि के भन्नुभयो तपाईँहरूसँग? उहाँले होइन यो मेरो पैसा कहिले 20 लाख परेको, मैले किनेको जग्गा हो भन्नुहुन्छ, कहिले 5 लाख परेको, तर किन्ने र बेच्ने मान्छेलाई जहाँसम्म होइन यसमा जोडेर त्यो चाहिँ एकदम उ गर्नुपर्छ भन्ने हाम्रो टोलवासीको। किनभने त्यो खोला नाला कसैले पनि बेच्न पाउँदैन होइन हजुर। त्यो सार्वजनिक हो, सबैको त्यो साझा हो खोला नाला भनेको। एकअर्काले बेच्ने लिने मान्छे र किन्ने मान्छे दुइटै मलाई जहाँसम्म लाग्छ यी दलाल जस्तो लाग्छ कि त्यस्तो गर्नु पाउँदैन कि कसैले पनि हजुर। त्यस्तो लाल पूर्जा नै छ भनेर उहाँले भनिराख्नु भएको थियो। होइन हजुर, त्यो ऐलानी जग्गा हो, लाल पूर्जा छैन। त्यो यो ठाउँमा म 2053 सालदेखि बस्दै आएको मान्छे हो। त्यसमा कसैले अहिलेसम्म कुनै खेती लगाएको छैन। त्यो खोला हो, त्यो खोला पहिला त्यस्तै चौड जस्तो थियो होइन। 52-53 सालमा पछि अलिअलि त्यो घाँस बुने कसैले गरेको थियो, तर त्यो लाल पूजा कसैको नाममा छैन हजुर। अन्य घरहरू पनि त्यसको तलतिर त्यो पुलैसम्म पुग्ने गरेर 4-5वटा घरहरू बनेको छ, पक्की संरचना पनिहरू छ। उहाँहरूसँग लाल पूर्जा छ कि छैन? छैन हजुर, कसैसँग छैन, लाल पूर्जा छैन हजुर। त्यो विगतमा हामीले त्यो घरमा पनि हामीले विरोध गरेका थियौँ होइन। समन्वय निकायले कुनै ध्यान दिएन। त्यो लगभग 10-12 वर्ष बनेको घर हजुरको। त्यसमा कसैको खोला नालामा कसैको लाल पूर्जा छैन हजुरको। त्यो यता पिपलको बोर्डदेखि त्यो साइडमा कसैसँग लाल पूर्जा छैन हजुरको। भनेपछि जसले घर बनाउनु भएको छ, बनाइराख्नु भएको छ, बनाउने सुरसारमा हुनुहुन्छ, जसले पर्खाल लगाएर त्यो चाहिँ अब खोलाको जमिन ओगटेको छ, तिनीहरूसँग कसैसँग पनि लाल पूर्जा छैन, तथापि अतिक्रमण भएको छ। त्यो सरकारी जग्गा हो, ऐलानी जग्गा हो हजुरको। कसैसँग त्यसको लाल पूर्जा छैन हजुरको। यो लाल पूर्जा छ उहाँले भनेर दाबी गर्नुहुन्छ। त्यसपछि तपाईँहरूले उपमहानगरपालिका, वडा कार्यालय, प्रशासन पनि निवेदन दिनुहुन्छ। अनि हेर्न आउनुहुन्छ कि हुँदैन उपमहानगरपालिकाको सम्बन्धित व्यक्तिहरू, जनप्रतिनिधिहरू के भन्नुहुन्छ तपाईँ? जानकारी सम्बन्धित निकायलाई हामीले जानकारी गराएको छौँ हजुरको, निवेदन पनि गरेका छौँ। मैले सुरुमा त्यो बन्दाखेरि हाम्रो वडा अध्यक्षजीलाई फोन गरेको थिएँ, यहाँ यसरी बन्दैछ किन हो। फेरि उहाँले नगरपालिकाबाट 1-2 जना के हुन् सुरक्षाकर्मी पनि पठाउनु गएको थियो एक दिन होइन। अहिले नबनाउनुहोस् भन्ने कुरा गरे भन्ने कुरा त्यहाँ गर्दै थिए। फेरि उहाँले मान्नु भएन होइन, बिचमा अहिले नबनाऊ, यदि तपाईँको जग्गा छ भने तपाईँ बनाउन पाउनु। उहाँसँग लाल पूर्जा छैन, खालि त्यो एउटा लिँडे ढिपी भन्छ नि नेपाली भाषामा, त्यो गरेर साध्य हुँदैन होइन। सबै टोलवासीको विरोध छ। यो हाम्रो मात्रै टोलवासी होइन, यहाँ उतासम्म सबैले विरोध गरेका छन्। त्यो ठाउँमा यदि घर बन्यो भने यो डुबान हुन्छ, अहिले समस्या धेरै हुन्छ दीर्घकालीन भनेर सबैले आवाज उठाएको अवस्था हो हजुर अहिलेसम्म। अब त्यो सुकुटी नाला त तल यो कैलाली खोलासम्म पुग्दासम्म धेरै ठाउँमा त्यो एकदमै यो चाहिँ पक्की संरचनाहरू दुवैतिर पट्टी ढुङ्गाको वालहरू पर्खाल लागेको छ। ग्याबिन जालीहरूले चाहिँ एकदमै साँघुरो बनाएको स्थिति छ। बर्खामा चाहिँ पानी पर्दाखेरि तपाईँहरूको बस्तीमा कहाँसम्म अहिले यो वर्षसम्म हालको स्थितिमै रह्यो त्यो अतिक्रमण भयो भने पनि तपाईँको चाहिँ कतिसम्म पानी आउने गर्छ, कति थुनिन्छ र विगतको स्थिति के थियो, आजभोलिको वर्षहरूमा के भइराखेको छ?
विगतमा एकदम कुनै ठाउँमा पानी चाहिँ नपुग्ने अवस्था थियो। जब यो एक समस्या हाम्रो सामुदायिक प्रहरी नजिक छ होइन, दुईटै साइडमा त्यहाँ अतिक्रमण भएको छ हजुरको, त्यो होइन बारम्बार हामीले त्यहाँ पनि आवाज उठाएका थियौँ, तर अहिलेसम्म कुनै सुनवाई भएन। तर अहिले चाहिँ एकदमै हजुरको यो पालिको पानी चाहिँ पुरै डुबान भएको थियो, त्यहाँ पुरै माथि रोडको माथि आएको, पानी जाने ठाउँ छैन, पुरै भरेर खोला चाहिँ अब निकास छैन हजुरको, पुरै ठाउँमा अतिक्रमण छ होइन, एकदमै समस्या छ। यो चाहिँ सम्बन्धित निकायलाई पनि थाहा छ, नगरपालिकाका प्रमुखलाई थाहा छ, हाम्रो वडा अध्यक्षजीलाई थाहा छ यो होइन, यसरी चाहिँ यो खोलामा अतिक्रमण छ, यो चाहिँ यसलाई चाहिँ केही गर्नुपर्छ भन्ने उहाँ एउटा कागजमा मात्रै सीमित छ कि व्यवहारमा लागू छैन, उहाँले गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ यो उपमहानगरपालिकाले खोला नालाको अतिक्रमण हटाउने भनेर समिति गठन गरेको थियो, उसले काम पनि गर्यो, हेर्यो ठाउँहरू भनेर चाहिँ भनिँदै आएको छ। त्यो सुकुटी नाला जो तपाईँहरू प्रभात टोल, भगवती टोल र त्योभन्दा माथि त्यो क्षेत्रमा उहाँहरू पुग्नु भएको छ कि छैन? छैन हजुर, यतातिर पुग्नुभयो जहाँनिर यहाँ सुकुटी नालामा यो एउटा नयाँ पुल बनेको छ, यसमा पनि यो पुल बन्दाखेरि यसको 500 मिटर तल र माथि दुईटै साइडमा यो चाहिँ खोलाको बात छुट्याएको नक्सा छ त्यो ऐलानी जग्गामा होइन। त्यो पुल बन्दाखेरि त्यो संरक्षण बन्दाखेरि तर यो कसरी के हो यो कुनै छैन हजुरको, कुनै रेखदेख छैन होइन, कुनै मापदण्ड छैन, एउटा कागज र उसमा भन्छन् ल यति छोड्नुपर्छ, यति हुन्छ, खोलामा चाहिँ अतिक्रमण गर्न पाउँदैन भन्ने एउटा कुनै छैन के, त्यो ठाउँ ठाउँमा यो मान्छेलाई पनि जानकारी नै छैन। यो चाहिँ एकदम कमजोरी हो हाम्रो महानगरपालिकाको, यो चाहिँ केही पनि छैन हजुरको। तर यो उपमहानगरपालिका त अतिक्रमण हटाउन त प्रतिबद्ध छ नि, उसले भन्दै आइराखेको छ हामी लाल पूर्जा छ भने पनि त्यसलाई चाहिँ रद्द गर्छौँ भनेर भन्नुहुन्छ उहाँहरूले। व्यवहारमा त्यस्तो चाहिँ देखिएन? व्यवहारमा त केही देखिएन हजुर। खोलामा संरचना बनिराखेका छन्, तपाईँले देख्नुभयो त्यो 10 वर्ष अगाडि बनेको, त्योभन्दा यतातिर त्यस्ता चाहिँ यता सामुदायिक नजिक पनि धेरै भयो, अहिलेसम्म कुनै छैन हजुरको, त्यो एउटा कागजमा मात्र सीमित जस्तो लाग्छ मलाई होइन, व्यवहारमा छैन त्यो। के भन्न चाहनुहुन्छ यहाँले चाहिँ सम्बन्धित अधिकारीहरूलाई? सम्बन्धित अधिकारीलाई राम्रो यो चाहिँ खोला नाला एकदम निकास पाओस् होइन, यो एकदमै यो जुन संरचना बनेका छन् यसलाई चाहिँ निश्चित मापदण्ड गरेर चाहिँ बनाउन दिनेलाई पनि केही कारबाही होस्, त्यो बेच्ने मान्छे खोला नालाले पनि केही कारबाही होस् भन्ने म चाहन्छु कि। हवस्, यहाँको चाहिँ समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु। हजुर हजुर धन्यवाद हजुर। प्रेमबहादुर शाह भगवती टोलका स्थानीय हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरिसकेपछि कृष्ण बोगटीजीसँग म कुराकानी गर्न गइराखेको छु र हाललाई उहाँले चाहिँ नयाँ संरचना बनाउन त्यहाँ चाहिँ ढुङ्गाहरू त्यसपछि पिलरहरू ठड्याउने काम गरिराख्नु भएको छ, कामदारहरू लगाइराख्नु भएको छ। उहाँसँग मैले कुराकानी गर्नेछु र त्यसपछि अर्का प्रभात टोलका स्थानीयसँग कुराकानी गर्नेछु र त्यसपछि मैले उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीसँग कुराकानी गर्नेछु। सुकुटी नालाको यो चाहिँ अब सबैभन्दा पुरानो नाला पर्छ, यो कैलाली नाला, सुकुटी नालाहरू एकदमै यो चाहिँ धनगढीको उत्पत्तिसँगै ती खोलाहरू पनि उत्पत्ति भएका थिए होला, तर पछिल्ला दिनहरूमा जनसङ्ख्या र बसाइसराई बढ्ने क्रमसँगै खोला नाला र वन क्षेत्र अथवा सार्वजनिक यो चाहिँ सरकारी जग्गाहरू अतिक्रमण हुने दर बढिराखेको देख्न सकिन्छ जताततै, र त्यसको मारमा धनगढी उपमहानगरपालिका क्षेत्रका खोला नालाहरू पनि परेको सहजै देख्न सकिन्छ। र यो अतिक्रमण हटाउने कुरामा धनगढी उपमहानगरपालिकाले अब आफ्नो सामर्थ्यलाई प्रदर्शन गर्न नसकेको, बोली मात्रै अभिव्यक्ति मात्रै दिइरहेको भनेर स्थानीयहरूले भन्दै आइराखेका छन्। र उपमहानगरपालिकाले खोला नालाको अतिक्रमण हटाउनको लागि संयन्त्र बनाएर काम गरिरहेको बताए पनि उक्त संयन्त्र अतिक्रमित भएको ठाउँसम्म पनि नपुगेको जानकारी आफूहरूलाई भएको भनेर स्थानीयहरूले भनिराखेको कुरा पनि तपाईँहरूले भर्खरै सुनिसक्नु भएको छ। प्रेमबहादुर शाहले यो कुरा बताउनु भएको छ। र सुकुटी नालाकै यो त्यो हामी प्रभात भगवती टोलदेखि यो पञ्चोदय स्कुलको अलि तलतिर पनि घर बन्ने क्रममा
त्यहाँ चाहिँ सफाई गर्ने कामहरू पनि भएको देख्न सकिन्छ। यो सँगै यो नालाको अधिकांश ठाउँमा या त तारजालीहरू लगाइएको छ, ढुङ्गाको वाल लगाइएको छ, नत्र भने घरै लगायतका अन्य संरचनाहरू ठड्याएको चाहिँ सहजै जो कोहीले देख्न सक्छ र जो कोहीले भन्न सक्छ खोलाको जमिन, नालाको जमिन चाहिँ अतिक्रमण भएको छ भनेर। हामी कुराकानी गर्नको लागि कृष्णबहादुर बोगटीजीलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ। राजेशजीले उक्त प्रयास गरिराख्नु भएको छ र त्यसपछि हामी प्रभात टोलका स्थानीय तपेन्द्र सिंहसँग कुराकानी गर्नेछौँ र समय रहेको खण्डमा 8:15 पछि हामी तपाईँहरूका टेलिफोन कल पनि लिनेछौँ भनेर म अनुरोध गर्न चाहन्छु। 091-410-216 फोन गर्नको लागि तपाईँहरू जसले हामीलाई सुनिराख्नु भएको छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। अतिक्रमण हटाउने बारे सबैले सामूहिक आवाज उठाउन जरुरी छ, नत्र अतिक्रमण नहट्ने देखिएको भनेर नगरवासीले गुनासो गरेको स्थिति छ र हामीसँग कुराकानी गर्नको लागि कृष्ण बोगटीजी जोडिनु भएको छ। कृष्णजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। हजुर कृष्णजी, तपाईँले अब त्यो सुकुटी नालामा घर बनाउँदै हुनुहुन्छ माथिल्लो तारानगरमा। त्यो त खोलाको के अरे नालाको जमिन मिचेर तपाईँले घर बनाउँदै हुनुहुन्छ भन्ने गुनासो छ नि स्थानीयहरूको। उहाँसँग हामी पुनः टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ, अवरुद्ध भएको छ। कृष्ण बोगटीजीसँग मैले कुराकानी गर्न खोज्दैछु। राजेशजीले फोन उहाँले काटिराख्नु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो, तथापि उहाँले समय दिन्छु भनेर हिजो भन्नुभएको छ। केही प्राविधिक समस्याको कारणले गर्दाखेरि यसो भएको हुनसक्छ। कृष्णजी, यहाँले चाहिँ घर बनाउँदै हुनुहुन्छ, खोलाको जमिनलाई मिचेर भनेर स्थानीयहरूले गुनासो गर्नुभएको छ नि। तपाईँले चाहिँ सुकुटी नालाको जमिन च्यापेर घर बनाउँदै हुनुहुन्छ भनेर। घर त बनाइसकेको हजुर। तपाईँ कृष्ण बोगटीजी हो? हजुर, कृष्ण बोगटीजी हो? होइन। अनि हिजो त कृष्ण बोगटीजी बोल्नु भयो, यो नम्बरमा अगाडि हो भन्नुभएको थियो, अहिले होइन भन्नुहुन्छ। अहिले कृष्ण बोगटीजी म होइन भनेर भन्दै हुनुहुन्छ, तथापि हिजो मैले यसै नम्बरमा फोन गरेर उहाँको मैले बाइट पनि समाचारमा बजाएको छु। कृष्णबहादुर बोगटीजीले झुक्क्याउनु भयो हामीलाई। यसको लागि अब उहाँले हिजो त्यही टेलिफोनमा फोन गरेर कुरा गरेको, आज म अर्कै मान्छे परे भनेर चाहिँ छल्नुभयो हामीलाई। अब हामी उहाँसँग टेलिफोन सम्पर्क गर्ने छैनौँ। तपेन्द्र सिंह प्रभात टोलका स्थानीय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। तपेन्द्र सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, धन्यवाद। नमस्ते। अब भर्खरै त्यहाँको चाहिँ कृष्ण बोगटीजीसँग कुराकानी गर्न खोज्दाखेरि हिजो त्यही टेलिफोन नम्बरमा कुरा गर्दाखेरि कुरा भयो, तर अहिले म अर्कै मान्छे परे भन्ने जवाब चाहिँ उहाँले फर्काएर टेलिफोन नै काटिदिएको स्थिति भयो, कुराकानी गर्न सकिएन। तर अब तपाईँहरूको भनाइअनुसार, कृष्ण बोगटीजीको भनाइअनुसार उहाँसँग लाल पूर्जा छ, त्यही भएर चाहिँ आफूले खरिद गरेको जमिनमा मैले घर बनाउन लागेको हो भन्ने उहाँको चाहिँ भनाइरहेको छ। तर तपाईँहरू त्यो चाहिँ खोला मासेर मिचेर बन्दैछ, जसले डोबान हुन्छ भनेर भनिराख्नु भएको छ। अन्य संरचनाहरू पनि त्यसरी बनेको त्यो क्षेत्रमा देख्न सकिन्छ। यो कुराप्रति उपमहानगरपालिकाको दृष्टिकोण अथवा उसको नजर नपुगेर त्यहाँ चाहिँ अतिक्रमण भइराखेको हो कि अब तपाईँहरूले पनि नगरपालिकालाई अवगत गराउन नसक्दाखेरि दिनानुदिन अतिक्रमण बढेको हो सो क्षेत्रमा, के भन्नुहुन्छ? सर्वप्रथम त म तपाईँलाई यो रेडियो मार्फत के भन्न चाहन्छु, सम्पूर्ण चाहिँ भनौँ न हाम्रो यो श्रोता बिन्दुलाई के अनुरोध गर्न चाहन्छु भने, म एउटा सामान्य नागरिकको नाताले त्यो म बसेको क्षेत्र मैले देखेको कुनै पनि सार्वजनिक क्षेत्रहरू, चाहे खोला नाला हुन्, चाहे पार्टी पौवा, चाहे वन जङ्गल, कुनै पनि कुराको अतिक्रमण हुनु हुँदैन भन्ने र त्यो अतिक्रमण भएको देखिएको खण्डमा चाहिँ स्थानीय सरकारलाई जानकारी गराउने भन्ने एउटा सचेत नागरिकको दायित्व हो जस्तो लाग्छ मलाई, होइन? जहाँसम्म लाग्छ बोगटीजीको केसमा मैले उहाँसँग मेरो न कुनै आग्रह छ, न मेरो कुनै पूर्व आग्रह छ।
मैले त्यो बाटो हिँड्दै गर्दा त्यो ठ्याक्कै हेर्दाखेरि खोला नै देखिन्छ होइन, तपाईँले पनि त्यहाँ देख्नु भएको होला, 3 सेप्टेम्बरको पत्रकारको नाताले जानुभएको थियो, देख्नु भएको थियो। त्यो चाहिँ नि खोलामा छ कि छैन, अर्थात् त्यो चाहिँ उहाँसँग लालपुजा छ कि छैन, त्यो कुराहरू चाहिँ नि हामीले गएर उहाँसँग सोधेर त्यो खोज्ने कुरो भएन। हामीले त केवल एउटा नागरिक भएको नाताले खोलामा पिलर हालेको देखियो। त्यो कारणले गर्दा उहाँले हामीले अनुरोध पनि गऱ्यौँ, सर यो अलि विवादित छ, खोलामा नउठाउनुहोस्। बर्खाको बेला यो पनि तपाईँ थाहा छ, धनगढीमा कति ठाउँ डुबान भएको छ, विशालनगर, शिवनगर, तारानगर, यो ठाउँ आज 10 वर्ष अगाडि पनि डुबाउन पर्थेन, 65 दिनमा डुबाउनु परिरहेको छ। त्यसैले चाहिँ यहाँ खोलामा नगरिदिए हुन्थ्यो भन्ने हामीले एउटा आशय व्यक्त गरेर उहाँलाई अनुरोध पनि गऱ्यौँ। उहाँले नगरपालिकाका मान्छेसँग हामीले सहकार्य गरिसकेका छौँ, बुझिसकेका छौँ र अब बनाउनुपर्छ भन्ने कुरा भयो। त्यसपछि उहाँसँग हामीले बढी डिबेट गर्ने कुरै भएन, किनभने हामी कुनै व्यक्तिले कसैको चाहिँ व्यक्ति स्वतन्त्रतामाथि उसको चाहिँ सम्पत्तिमाथि आक्रमण गर्ने, उनीहरूलाई चाहिँ विभिन्न दुःख दिने काम हाम्रो हुनै होइन, हाम्रो मनसाय त्यो पनि होइन। तर हाम्रो चिन्ताको विषय के हो भने खोला वरपर बनिरहेका जो जति पनि चाहिँ संरचनाहरू छन् त्यहाँ बोगटीजीको मात्र छैन, त्यो बोगटीजीको छेउमै भएको घर पनि 2 पिलर उठाएको छ, त्यो पनि धेरै म यहाँ धनगढीमा बस्दा त्यो बेला अतिक्रमण भइसकेको थियो। त्यो पुलको उत्तरतिर छेउमा हेर्नुहोस् घरहरू बनिसकेका छन्, त्यो त्यहाँ नगएको त कुरा होइन। समग्र तपाईँको चाहिँ यो मेन रोडदेखि लिएर उत्तरतिर फर्केर अनुगमन गर्नुभयो भने त्यो खोलालाई ट्यापेर धेरैले निर्माणहरू गरिरहेका छन्। तर त्यो त समग्र रूपमा एकजना व्यक्तिको मात्र कुरा होइन, सिङ्गो पोलिसीको कुरा हो। महानगरपालिकाले हाम्रा भनौँ न यो खोला नालाहरूले अतिक्रमण भएको छ कि छैन त्यो कुरा अनुगमन गर्नु पर्थ्यो। हामी स्मार्ट सिटीको कुरा गरिरहेका छौँ होइन, हाम्रो इको फ्रेन्डली डेभलपमेन्टको कुरा छ, सस्टेनेबल डेभलपमेन्टको कुरा छ, दिगो विकासको कुरा छ। दिगो विकासको कुरा गरिरहँदा रोड पिच गर्दैमा तपाईँको चाहिँ विभिन्न बिजुलीको लाइन जोड्दैन मात्रै दिगो विकास हुँदैन। दिगो विकास भनेको प्राकृतिक स्रोतहरू, प्राकृतिक चिजहरूलाई चाहिँ कुनै असर नपर्ने गरी, बायोलोजिकल इन्भाइरोमेन्टल कुनै पनि कुरालाई असर नपर्ने गरी विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले मैले चाहिँ एउटा सचेत नागरिकको हैसियतले त्यो नाताले हामी टोलवासीहरूले त्यो छलफल गऱ्यौँ। हामीले सधैँ डुबानको समस्या झेल्नु परेको छ, यो त्यसको समाधान के हुनसक्छ भन्ने बारेमा हामी चाहिँ त्यहाँ त्यो घर बनिरहेको देख्दाखेरि हामीले त्यो छलफलको विषय बन्यो। त्यसपछि अब त्यस्तो इनिसिएसन मैले पनि ल ठिक छ त्यसो भए चाहिँ उहाँलाई भेटी कुराकानी गरौँ, वडाध्यक्षज्यूलाई पनि सल्लाह गरौँ भने वडाध्यक्षज्यूलाई जानकारी गरायौँ। वडाध्यक्षज्यू पनि सकारात्मक ढङ्गले त्यो ठाउँमा पुग्नु हो। उहाँले पनि सायद जहाँसम्म लाग्छ यो निर्माण नगर भनेर भन्नुभएको जस्तो लाग्छ, मैले त्यो कुरा बुझेको थिएँ। अब कुरा के भने हामी व्यक्तिगत रूपमा जोडिने होइन, हामी अहिले पनि मसँग मेरो हिजो स्ट्याटसमा उहाँले चाहिँ कम्प्लेन गरेको भएको छ, मैले उहाँलाई जस्टिफाई पनि गरिरहेको छु। भन्नु खोजेको कुरा के भनेदेखि यो अतिक्रमण एकजना व्यक्तिसँग जोड्ने कुरा होइन। नगरपालिका छ, उपनगरपालिका, उपमहानगरपालिका जस्तो ठाउँमा त्यसको दायित्व भनेको उपमहानगरपालिकाको होइन, एकजना व्यक्तिको होइन। हामी त एउटा सचेत नागरिक भएको हुनाले हामीले आफ्नो समस्या राख्ने हो, हामीले देखेको समस्याले चाहिँ जानकारी गराउने हो। हाम्रो अतिक्रमण भइरहेको क्षेत्रको बारेमा हामीले जानकारी गराउने हो। हामी त्यहाँ कसैले गर कसैले नगर त भन्न सक्दैनौँ नि। त्यो उपमहानगरपालिकाले गएर हेरेर त्यसको मापदण्ड बनाउने, खोलाको कति फिट यता पूर्व, कति फिट चाहिँ पश्चिमतिर छोड्ने, कसरी त्यो बाटाहरू निर्माण गर्ने भन्ने बारेमा त उपमहानगरपालिकाले चाहिँ बुझ्नुपर्ने कुरा हो होइन। अब यहाँ त के देखिन्छ भने हामी कुरा गर्ने मान्छे, बोल्ने मान्छे र निर्माण गर्ने मान्छे बिचमा चाहिँ एउटा तिक्तताको माहौल पो देखिने सम्भावना भयो। हामी त्यो त चाहँदैनौँ नि, हामी त भोलि त्यही ठाउँमा बसेर मिलेर बस्नुपर्छ, उहाँहरूसँगै हामीले सहकार्य बस्नुपर्ने हुन्छ। त्यसैले यसमा अलिकति कमजोरी कहाँमा देखियो भने हाम्रो यो प्लानिङमा चाहिँ मास्टर प्लानमा, सिटीको मास्टर प्लानमा चाहिँ रोड बाटाघाटाका कुराहरू भयो, तर खोलाको व्यवस्थापन, खोलालाई चाहिँ एउटा निर्वाह रूपमा चाहिँ निर्वाध रूपमा चाहिँ खोलाको प्रकृतिबाट आएको पानीले चाहिँ सिधै ढल्ने कास हुने गरेर किन निर्माण गर्न सकिरहेको छैन, यो सोच्ने विषय जस्तो मलाई लाग्छ नागरिक। यो विषयमा जस्तो स्थानीयहरूका बिचमा बरु चाहिँ यो द्वन्द्वको सृजना हुने स्थिति अथवा वातावरण निर्माण गर्ने काम पनि उपमहानगरपालिकाले गर्यो भन्न सक्ने स्थिति आयो नि। अब यो एउटा पक्षले बनाइरहेको छ, अर्कोले नबनाऊ भन्दाखेरि स्वाभाविक रूपमा डुबान परेपछि अब हामी त्यहाँ समस्यामा बस्छौँ। डुबान पर्यो भनेपछि के कारणले डुबान पर्यो भनेदेखि खोला अतिक्रमण भएको छ। खोला अतिक्रमणबाट व्यवस्थापन गर्ने, खोलाको रक्षण गर्ने भन्ने काम कसो त हामी व्यक्तिगत होइन, हामी समुदायका मान्छेले एउटा एक हदमा चाहिँ जानकारी गराउने, ल यसो गरौँ भने एउटा सामान्य एउटा अन्डरस्ट्यान्डिङमा जाने कुरा एउटा रहन्छ। त हामी कसै हामी त्यो किसिमको आधिकारिक मान्छे त होइन जसले हामी कसै निर्माण कार्यलाई रोक्न सक्ने, त्यो निर्माणलाई रोक्न सक्ने होइन, त्यो खोला नालालाई चाहिँ एउटा फ्राकिलो बनाउने त्यो जिम्मेवारी त उपमहानगरपालिकै हो नि, हाम्रो अरू व्यक्तिगत रूपमा त भएन। त्यसैले यस्तो कुरामा चाहिँ उहाँ यो बोगटी विषयमा त मेरो कुरा होइन, मैले उहाँले यसमा म रेडियोमा उहाँलाई क्लियर पार्न चाहन्छु होइन। उहाँको आफ्नै के समस्या होला, उहाँले पैसा लगानी गर्नुभएको छ होला, उहाँले बुझ्नु भएको छैन होला होइन, उहाँले होला भनौँ भलै उहाँसँग त्यो लालपुर्जा नै होला, उहाँको अधिकारको कुरा पनि होला होइन। तर हामी उहाँसँग ठोकिन चाहँदैनौँ। हाम्रो समग्र भनेको तारानगर खोला मात्र होइन, धनगढीमा विभिन्न चाहिँ खोलाहरू छन्, ती खोलाहरू निर्वाधमा बग्नुपर्ने हो। त्यो अहिले अतिक्रमण भइरहेको छ, त्यसको चाहिँ संरक्षण गर्नु पर्यो। ती खोलाको आफ्नै किसिमको साइज गरेर निर्माण गरिदिनु पर्यो, त्यसको चाहिँ तटबन्ध गरिदिनु पर्यो, त्यसको एउटा स्ट्यान्डर्ड मेन्टेन गरिदिनु पर्यो भन्ने मेरो व्यक्तिगत रूपमा र त्यो टोलवासीको पनि त्यो धारणा त्यो हो। त्यसैले अब हामीले उहाँसँग डिस्कस गर्नुभन्दा, डाइलग गर्नुभन्दा पनि हाम्रो के हो भने समग्र रूपमा ती खोलामा भएका जति पनि निर्माण भएका छन् ती निर्माणलाई चाहिँ रोक्नु पर्यो
यदि भनौँ न लाल पूर्जा नभएका ती भनौँ न त्यो प्रति जमिन त्यो खोलाको एरिया भनौँ खास गरेर जो मापदण्ड अनुसार खोलाले छोड्नुपर्ने क्षेत्रमा चाहिँ नि जति पनि निर्माण भएको कार्यक्रम रोक्नु पर्यो र निर्माण भइसकेका कुराहरूलाई पनि कमसेकम त्यसले गर्दा डुबान परिरहेको छ भने उहाँहरूलाई पनि ल तपाईँको अब किन समय दिएर अथवा चाहिँ उहाँको चाहिँ भनौँ न त्यो कम्पन्सेसन दिएर हुन्छ कि उहाँले निर्माण गरिसकेका कुरालाई क्षतिपूर्ति दिएर हुन्छ कि उहाँलाई पनि स्थापित गरिदिनु अर्को ठाउँमा बनाउन लगाउनु पर्यो। खोला त भोलि अब जनसङ्ख्या बढ्दै गइरहेको छ, हरेक मान्छेले खोलामा आएर घर बनाउन थाल्यो भने त्यो पानी कहाँ जान्छ? त्यो त बस्तीमा छिर्छ नि। बस्तीमा छिरेपछि हामी सबैले त्यो दुःख पाउने भयौँ। निश्चित केही मान्छेका केही समूह केही सर्टेन मान्छेको कारणले गर्दा सिङ्गो चाहिँ धनगढी बजार भोलि डुबानमा हुन्छ भने त्यो दायित्व त हाम्रो पनि नगरपालिकाको हो, सबैको नागरिकको होइन। यो कुरामा उठान गर्नुपर्छ भन्ने हो। तर यो कुरा गरिरहँदा मैले त्यो कुरा बोलिरहँदा मलाई पनि धेरैले जो टेलिफोन गर्नुभएको छ तपाईँले किन व्यक्तित्वमा कुरा उठाउनु भयो? व्यक्तित्वमा कुरा उठाएको होइन, म सचेत नागरिक भएको नाताले मैले उपमहानगरपालिकालाई घर जानुपर्छ। मैले वडा अध्यक्षज्यूलाई पनि मैले कुरा राखेँ, वडा अध्यक्षज्यू पनि सकारात्मक भएर आउनु भएको थियो, लाग्नु भएको थियो। तर खै अब सायद उहाँले प्रोसेस गरेर पनि राख्नु भएको होला, उहाँप्रति पनि मेरो कुनै ऊ छैन होइन। उहाँले रेस्पोन्सिबिलिटी उहाँ बन्द गरिराख्नु भएको छ, सिरियसली फोन गर्नु भएको छ, आउनु भएको छ, फिल्डमा पुग्नु भएको छ, त्यो आफ्नोमा छ होइन। त्यसैले अलिकति यसलाई अलि बहसको रूपमा लिनुपर्छ। कुनै व्यक्तिलाई कुनैलाई टार्गेट नगरेर चाहिँ समग्र एउटा सिस्टम बनाएर चाहिँ खोला नालाको चाहिँ क्षेत्रफल कति हुने, कति बग्ने होइन, कति ठाउँमा निर्माण गर्ने, कति ठाउँमा नगर्ने, बेला बेला बासिक रूपमा अनुगमन गर्ने, अतिक्रमण भएकोले किन गरेको भन्ने अलिकति त्यसो अभिभावकको भूमिकामा जानुपर्छ उपमहानगरपालिकाले भन्ने मेरो मान्यता हो। यो विषयमा उपमहानगरपालिकाले एउटा संयन्त्र एउटा समिति नै बनाएको थियो खोला नालाको अतिक्रमण को बारेमा मूल्याङ्कन गर्ने, त्यसपछि अब त्यो खाली गर्ने भनेर। उक्त क्षेत्रमा त्यो समितिले काम गर्यो, अनुगमन गर्यो? अहिलेसम्म आएको छैन। मैले हिजो हाम्रो उपमहानगरपालिकाका प्रवक्ता हाम्रो मनिष मुम्बुड भाइसँग टेलिफोन गरेको थिएँ। उहाँले चाहिँ नि यो हामी छिटै बसेर अमिरहरू पठाउँछु बनाउँछु भन्नुभएको छ। अब यो जहाँसम्म लाग्छ यो एउटा सिरियस केस हो। यहाँ हामी सानो व्यक्तिगत मात्र इस्यु होइन। मैले बोगडीसँग कुनै म टचै गर्न चाहन्न, किनभने एउटा मानवीय हिसाबले पनि हामी एउटा छिमेकको हिसाबले पनि त्यो ढङ्गले हामी जोडिनु हुँदैन होइन। तर कुरा के हो भने समग्र त्यो बाटो हिँड्दा त्यो खोलालाई क्लियर गराउने अभियान सोचिरहँदा त्यो खोलालाई चाहिँ क्लियर आफ्नो ठाउँमा चाहिँ नदी खोला बगिरहने जुन माहौल बनाउनको निम्ति काम गरिरहँदा उहाँको नयाँ निर्माण भएको कारणले उहाँसँग डिस्कस मात्रै परे अवस्था हो। डिस्कस भने सामान्य हाम्रो छलफल मात्रै भएको अवस्था हो होइन। त्यसैले हामी यो केसमा उहाँसँग जोडिनै चाहँदैनौँ। हामी कुरा के हो भने नगरपालिकासँग हाम्रो अनुरोध के हो भने हाम्रो अनुरोध के हो भने त्यो खोलालाई एउटा निर्वाह जुन भनौँ न त्यो प्रवाह छ, खोलाको प्रवाह नरोकिने गरी प्राकृतिक रूपमा जुन खोला बगिरहेको छ त्यसको चाहिँ वेगलाई नरोक्ने गरी चाहिँ माहौल बनाइदियो। त्यसमा जसले जहाँसुकै त्यो खोलामाथि घरै उठाउँछन् भने पनि खोलामाथि पिलर लगाएर घरै उठाउन हाम्रो टाउको दुखाएको विषय भएर हाम्रो बस्ती डुबाउनु पर्नु भएन। नगरपालिकाले उपमहानगरपालिकाले खोला नालालाई निर्वाध रूपमा चाहिँ बग्ने माहौल बनाइदिनु पर्यो, डुबानको क्षेत्रबाट मुक्त गरिदिनु पर्यो भन्ने हाम्रो चिन्ताको विषय हो। उपमहानगरपालिकाले घोषणा त गर्ने गरेको छ, हामी चाहिँ अतिक्रमण हटाउँछौँ, लाल पूर्जा नै छ भने पनि त्यो बदर गर्छौँ भनेर भनेको छ। तर त्यो काम गर्न चाहिँ अब भर्खरै भइराखेको निर्माणलाई पनि रोक्न केले नदिएको होला भन्ने लाग्छ। किन यो बोल्ने मात्रै गर्ने, काम चाहिँ नगर्ने भयो त धनगढी? कुरा के भने यहाँ अब के छ भने सबै ठाउँमा केही न केही डिस्टर्बेन्स छ। हामीले सबै नकारात्मक कुरा पनि गर्नु छैन। अब केही राम्रा कुराहरू पनि गरिरहेको होला, महानगरपालिकाले केही नराम्रा काम केही कमजोरी पनि रहलान्। तर मलाई जहाँसम्म लाग्छ अहिलेको यो तपाईँ हाम्रो संवादले जस्तै अहिले उठेको जुन इस्युले गर्दाखेरि महानगरपालिकाको ध्यान आकर्षण हुनेछ होइन। उहाँहरूले यो खोला नालाको व्यवस्थापनको बारेमा अत्यन्तै चाहिँ सिरियसली लिनुहुनेछ। हामी सकारात्मक ढङ्गले सोच्छौँ र यदि उहाँले गर्नु भएन भने यो महानगरमा ठुलो गल्ती हुनेछ होइन। अब स्थानीय सरकार हामीसँग अलिक सक्रिय भएर काम गरिरहेको छ, हामी भाग्यमानी छौँ। हिजो अवस्था त्यस्तो थिएन। अब एउटा देशमा एउटा विकासको लहर पनि बढिरहेको अवस्था हो। त्यसैले अब उपमहानगरपालिका खास गरेर मेयरज्यू अनि त्यसपछि त्यहाँका वडाध्यक्षज्यू लगायत सबै बसेर चाँडै एउटा संयन्त्र बनाएर चाहिँ त्यसको निकास गर्नु होला। हामी कुनै व्यक्तिलाई दुःख दिने नियतमा हिँड्नु हुँदैन। हामीले चाहिँ समग्र एउटा वातावरणले संरक्षण हुने गरी विकासका कार्यक्रम अगाडि बढाउनुपर्छ। कुनै 2-4जना मान्छेको कारणले गर्दाखेरि बस्तीमा डुबान पर्नु हुँदैन भन्ने हाम्रो धारणा हो। मेरो धारणा मात्र नगरेर हाम्रो टोलवासीको हामीले हिजो निवेदन पनि दियौँ। हामीले कुनै एकजना व्यक्तिसँग आग्रह राखेर चाहिँ त्यो अभियान सुरु गरेका होइनौँ। मैले त्यो कुरा प्रश्न चाहन्छु र अब उपमहानगरपालिकाले पनि रिभ्यू गरोस् न, यो कुरामा सफल गरोस्, बसोस् होइन। अब यो कुरा उठिसकेको छ, मेरो त त्यही हो। आरोप लगाउनु भन्दा पनि जिम्मेवार हुनु पर्यो सबैले, नागरिकले आफ्नो ढङ्गले जिम्मेवार हुनु पर्यो, घर बनाउने मान्छेले पनि त्यो कुरा सोचिदिनु पर्यो होइन। अनि बस्तीका मान्छेले पनि डुबानु पर्यो भन्दा किन डुबान परिरहेको छ, हाम्रो कहाँ कमी छ, हामीले नगरपालिकाले किन घटाउन सकेन भनेर नागरिकहरूले सोचिदिनु पर्यो भन्ने कुरा हो। हवस्, समय र संवादको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद। तपेन्द्र सिंह हुनुहुन्थ्यो, प्रभात टोलका स्थानीय। उहाँसँग कुरा गरिसकेपछि धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीसँग हामी टेलिफोनमै जोडिने प्रयास गर्दैछौँ र त्यसपछि भने तपाईँहरूका टेलिफोन कल मैले लिनेछु। उहाँसँग मैले छोटो चाहिँ संवाद गर्नेछु। अतिक्रमण हटाउनको लागि धनगढी उपमहानगरपालिकाले
के गरिराखेको छ? उहाँकै संयोजकत्वमा अथवा नेतृत्वमा अतिक्रमण हटाउने भनेर समिति पनि बनेको चाहिँ थियो भनेर धनगढी उपमहानगरपालिकाले जनाएको थियो र उक्त समितिले के कति काम गर्यो त्यसको प्रतिवेदन तयार भयो भएन र उक्त जुन ठाउँको हामी अहिले कुरा गरिराखेका छौँ, प्रसङ्ग उठाइराखेका छौँ, सो क्षेत्रमा उहाँहरू पुग्नु भयो भएन भनेर मैले उहाँलाई सोध्नेछु। सन्तोष बुढभरीलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास हुँदैछ। उहाँ काठमाडौँमा रहनु भएको कारणले गर्दाखेरि समयमा दिन्छु चाहिँ भन्नुभएको छ। हामीले चाहिँ उहाँलाई प्रयास गर्नेछौँ, अधिकतम प्रयास गर्नेछौँ टेलिफोन सम्पर्कमा जोड्नको लागि। र अतिक्रमण हटोस् भन्ने चाहना सबैको रहेको छ। नगरवासीको अतिक्रमणको कारणले गर्दाखेरि, खोला नालाको जमिन अतिक्रमणको कारणले गर्दाखेरि वर्षायाममा डुबानमा पर्ने समस्या चुलिँदै आएको यथार्थता धनगढीले बेहोर्दै आइराखेको छ। केही वर्ष यता त्यो क्रम बढिराखेको छ र अतिक्रमण गर्ने दर पनि बढिराखेको चाहिँ सहजै देख्न सकिन्छ। नयाँ नयाँ संरचनाहरू बन्ने क्रम, खोलाको किनार बाटै घरहरू ठड्याउने कामहरू भइराखेको देख्न सकिन्छ र ती कामहरूप्रति, ती कामहरूलाई रोक्नको लागि उपमहानगरपालिकाले त्यो चाहिँ कदम चाल्न नसकेको भनेर पनि गुनासाहरू गरिँदै आएका छन्। सन्तोष बुढभरी उपमहानगरपालिकाका प्रवक्ता, उहाँलाई टेलिफोन सम्पर्कमा हामी जोड्ने प्रयास गर्दैछौँ र उहाँ जोडिसक्नु भएको छ। म छोटो संवाद गर्नेछु उहाँसँग र त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। 091-410-216मा फोन गरिदिन हुनको लागि तपाईँ श्रोताहरू जसले हामीलाई सुनिराख्नु भएको छ, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीसँग धनगढी उपमहानगरपालिकाका नगर प्रवक्ता सन्तोष बुढभरी जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हेलो, नमस्कार, धन्यवाद। हजुर, अब यो चाहिँ धनगढीको मैले सुकटी नाला माथिल्लो तारानगरको प्रसङ्गमा यहाँसँग कुराकानी गर्न खोजिराखेको छु। खोलाको जमिन अतिक्रमण गरेर संरचना बनिराखेको छ, उपमहानगरपालिका भने चुप लागेर बसेको छ भनेर स्थानीयहरूले भनिराख्नु भएको छ। यो अतिक्रमण भइराखेको देख्नै नसक्नुहुने तपाईँहरू किन? यस्तो हो, यसमा अतिक्रमण भएको हामीले नदेखेको होइन। खबर इन्फर्मेसन आइसकेपछि उपमहानगरपालिकाले आफ्नो एक्सन लिन्छ। अब मैले पनि म केही कारणवश कामवश म काठमाडौँ आएको छु, अदालतमा एउटा बयान भएको हुनाले र मलाई भन्दा पनि सम्बन्धित वार्ड अध्यक्षज्यूलाई पनि खबर भइसकेको छ र प्राविधिक पनि त्यहाँ गएर हेरेर आइसक्नु भएको छ। र उहाँहरू हिजो चाहिँ अलिकति भ्याउनु भएन भन्ने कुरा आयो। हिजो म अदालतमा बयान दिँदा पनि फोन आएको थियो मलाई, उहाँ कुरा पनि भएको थियो र त्यो अब नापेर जुन खोलाको भाग यदि चाहिँ ब्लक हुँदैछ, खोलाको भाग मिचिएको छ भनेपछि त्यो घर बन्न सक्दैन, त्यो रोकिन्छ, त्यो इमिडिएट रोकिन्छ। त्यो त्यसमा कुनै दुई मात्रै छैन। अब धनगढी उपमहानगरपालिका आफैले पनि खोलाहरू नापेर खोलाको भागहरू मिचिएको छ कुनै ठाउँमा र अवैध तरिकाले त्यसरी बनाइएको जुन पर्मानेन्ट संरचनाहरू छ, त्यो संरचनाहरूलाई कानुनन रूपमा पनि नोटिस निकालेर भत्काउने आफ्नो हाम्रो चाहिँ प्रक्रिया पनि अब सुरु हुन्छ। हामीहरू अलिकति सेट ब्याकमा मात्र, अलिकति सेट ब्याक कति मिटर भन्ने कुरामा मात्र कन्फ्युजिङ हो, नत्र हामीहरू त्यसको पनि नोटिस अहिलेसम्म निस्किसक्छ। यो अध्यक्षजी लागेर बस्दैन यस्तो कुरा। हजुर, तपाईँकै संयोजकत्वमा खोला नालाको अतिक्रमण चाहिँ हेर्ने भनेर समिति बनेको थियो, त्यसको प्रतिवेदन तयार पनि भयो भन्ने सुनिएको थियो। अब त्यो तपाईँहरूले त्यो प्रकाशित चाहिँ त गर्नुभएको छैन। यो माथिल्लो तारानगरको सुकुटी नाला क्षेत्रमा को पनि तपाईँहरूले अध्ययन गर्नु भएको छ? अध्ययन त अब धेरै खोलाहरूको हुँदैछ। कति खोलाहरूको अध्ययन सिद्धिसक्यो, कति खोलाहरूको बाँकी छ अध्ययन हुन। हामीले कार्यदल नै गठन गरेका छौँ, एउटा प्राविधिक टोलीले एउटा। तर सो क्षेत्रमा तपाईँहरू नपुगेको भन्ने गुनासो छ स्थानीयहरूको? यस्तो छ, कतिपय ठाउँमा गलत कार्यहरू भइरहेको हुन्छ। अब हामी आफैलाई सबै कुरा यतिकै थाहा नहुनु पनि सक्छ। इन्फर्मेसन दियो भने धनगढी महानगरपालिका पुग्छ, इन्फर्मेसन आइसकेपछि पनि नपुग्ने भन्ने कुरै हुँदैन। तर अब यो हजुर हजुर
हेलो पुगेर पनि यदि त्यहाँ गलत भइरहेको रहेछ भने खबर भइसकेपछि त्यो त रोकि नै हाल्छ, त्यसमा कुनै दुई मात्रै छैन। तर अब नगर क्षेत्रकै बजार क्षेत्रसँगै जोडिएका ठाउँहरूमा नयाँ संरचनाहरू बन्नको लागि त्यहाँ चाहिँ कामहरू हुने क्रममा त्यो सफाई भइराखेको चाहिँ देख्न सकिन्छ। तर त्यो कुराहरूलाई स्थानीयहरूले खबर गरिसक्दा समेत पनि तपाईँहरूले अलिकति जुन रूपले चाहिँ अतिक्रमण हुन नदिनको लागि र भएको ठाउँ खाली गर्नको लागि जुन हिसाबले जुन अधिकार चाहिँ स्थानीय सरकारसँग छ त्यो अधिकारलाई पूर्णतः पालना गर्नमा तपाईँहरूलाई कठिनाई चाहिँ के कुराले गर्दाखेरि भइराखेको छ त? नै कठिनाई के कुराले पनि होइन, तर वास्तवमा अब एउटा कुरा के छ भने अहिलेसम्म पनि हाम्रो चाहिँ भनौँ न नगरवासीमा एउटा के भने घर नक्साहरू पास गरेर घरहरू कुनै पनि संरचनाहरू बनाउन नक्सा पास गरेर या सम्बन्धित निकायबाट अनुमति लिएर बनाउने प्रचलन अझ पनि त्यति राम्रोसँग चलिसकेको छैन, भनौँ न बानी परिसकेको छैन। आफ्नो हिसाबले बनाउने चलन छ। बनाइसकेपछि पछि ब्याङ्कमा राख्नु पर्यो या अन्य कुनै प्रयोजन गर्नु पर्यो भने बल्ल अनि चाहिँ नक्सा पास गरिदिनु पर्यो, यो चाहिँ घर निर्माण सम्पन्न हामीलाई दिनु पर्यो भनेर आउनुहुन्छ। त्यसमा अलिकति अवेरनेसको पनि कमी छ। अब सुरुवातदेखि नै अब पहिला नक्सा पास अनिवार्य पनि थिएन, कुनै निकायले पनि माग्दैन थियो, त्यो भएर पनि होला। त्यो नक्सा पास अनिवार्य यदि बानी बसिसक्या भए कुनै पनि ठाउँमा त्यस्तो गलत कार्य पनि हुन पाउँदैन थियो, किनभने नक्सा लिएर आउने बित्तिकै कुन ठाउँमा घर बन्दैछ भनेर फिल्डमा प्राविधिक जाने बित्तिकै सबै कुरा थाहा पनि भइहाल्थ्यो र यस्तो अनियमित कामहरू चाहिँ भनौँ न गैर कानुनी कामहरू रोकि पनि हाल्थ्यो। तर त्यस्तो प्रचलन त्यति अब फुल फेजमा त्यस्तो प्रचलन नभइसकेका हुनाले पनि होला सायद, किनभने हाम्रो इन्फर्मेसन नपाउने भनेको त त्यही भएर त हो। नभए कसैको यदि घर बन्दैछ भने जस्तो उसले नक्सा पास गर्नुपर्ने हो, नक्सा पास गर्नै उहाँ आउनु भएन भनेपछि थाहै भएन त्यो। नक्सा पास नगरिकनै घर बनाउने कुरालाई पनि त उपमहानगरपालिकाले शून्यमा झार्न सक्नुपर्छ नि। एकदमै सही कुरा भन्नुभयो, शून्यमा झार्न सक्नुपर्छ। त्यो हाम्रो नै कमजोरी हो। हामी त्यसमा पनि एकदम प्रयासरत छौँ, लागिरहेछौँ। आफूहरूले अब देखेसम्म भनौँ न, अब जनप्रतिनिधिहरूले पनि देखेसम्म नक्सा पास गरेर घर बनाउनु होला भनेर पनि भनिराखेका हुन्छौँ। त्यसपछि आएर अब त्यो अब अभियानको रूपमा चाहिँ हामीले त्यसले लग्न सकेका छैन त्यसलाई, किनभने अब यो भूकम्पपछि जुन यो गत 3-4 वर्ष अगाडि जुन भूकम्प गएको थियो त्यो भूकम्पपछि नयाँ भवनको मापदण्डहरू आएको छ। त्यो मापदण्ड नै राम्रोसँग क्लियर नभइसकेका हुनाले हामी त्यति राम्रो तरिकाले अभियानमा जान सकेका छैनौँ। अझ धनगढीमा अहिले त अब पुरानो मापदण्ड अनुसार जति घरहरू बन्थे भनौँ न, अब 5 तलासम्मको घरको एउटा किसिमको छ, 5 तला पुग्ने बित्तिकै फेरि नयाँ किसिमको मापदण्ड छ। कानुन पनि टाइममा फेरिराखेको छ। यो सोइल टेस्टदेखि लिएर अनि त्यो एफआई त्यो भन्छ त्यसलाई, त्यो चाहिँ घरले कभर गर्ने एरिया जग्गा, त्यो एरिया कभर गर्ने एरिया कति पर्सेन्टमा गर्नुपर्ने, कति पर्सेन्ट खाली रहनुपर्ने, यस्ता धेरै मापदण्डहरू चेन्ज पनि भइरहेछ र आइ पनि रहेछ नयाँ। अब त्यसलाई हामीले चाहिँ वास्तवमा अब धनगढी उपमहानगरपालिकाले अभियानकै रूपमा लैजानुपर्छ। तथापि अभियानको रूपमा हामीले लग्न सकेका छैनौँ। यो चाहिँ वास्तवमा उपमहानगरपालिकाका मेयर साहबले सहरा बनाउँदा पनि वास्तवमा अनुमति लिएर बनाउनुपर्छ, नत्र बनाउन पाइँदैन वास्तवमा। मेयर साहबले चाहिँ घोषणा गर्ने केही महिना 1 महिनाभित्रै लालपूर्जा छ भने पनि बदर गर्छौँ, हामी चाहिँ अतिक्रमण हुन दिँदैनौँ भनेर चाहिँ भन्नुहुन्छ। तर व्यवहारमा त्यो लालपूर्जा नभएकै ठाउँमा पनि घरहरू बन्ने क्रम तीव्र छ। खोला नाला अतिक्रमण गर्छौँ त नेताले सायद भन्नु भएन होला, किनभने बदरै गर्ने अधिकार स्थानीय सरकारलाई छैन। बदर गर्नको लागि हामीले सिफारिस गर्ने हो। अब अहिले के छ भने अहिलेको नगर विकास समिति पनि स्थानीय सरकारको प्रमुखै नगर विकास समितिको अध्यक्ष हुने भन्ने प्रावधान छ। त्यो भएर उहाँले नगर विकासले वितरण गरेका लालपूर्जाहरू बदर गर्न सकिन्छ कि भन्ने सोचमा भन्नुभयो। तर बदरै गर्ने अधिकार छैन। बदर गर्नलाई सिफारिस हामी गर्न सक्छौँ। यदि चाहिँ गैर कानुनी तरिकाले कसैले लालपूर्जा लिएको छ र नालाको नक्सामाथि लालपूर्जा दिइएको छ, अथवा चाहिँ भनौँ न कुनै पुरानो 21 सालको नक्सामा यदि बाटोको नक्सा थियो र त्यहाँमाथि फेरि त्यो नक्सालाई मिचेर यदि
नयाँ थप जग्गाको लाल पूजा बनाइएको छ। गैर कानुनी रूपले यदि कुनै त्यस्तो चाहिँ पब्लिकलाई डिस्टर्ब हुने किसिमले, सोसाइटीलाई डिस्टर्ब हुने किसिमले यदि लाल पूजा दिएका छन्, त्यस्तो लाल पूजा बदर भएको उदाहरणहरू पनि छन्। बदर गर्नलाई हामी सिफारिस गर्छौँ। त्यसमा प्रवक्ताज्यू एउटा कुरा म स्मरण गराउन चाहन्छु। सम्भवतः कार्यपालिकाको पहिलो बैठकमा यो अतिक्रमण सम्बन्धी तपाईँहरूले निर्णय गर्नुभएको हो जस्तो लाग्यो मलाई। त्यो जानकारी थप तपाईँहरूलाई होला। र त्यसमा चाहिँ हामी तपाईँको पहिलो बैठकको यो निर्णयलाई कार्यान्वयन गर्ने सिलसिलामा तपाईँहरूले खोला नाला यो नदीको चाहिँ जुन सेटब्याकको कुरा गर्दै हुनुहुन्छ, दायाँ बायाँ क्षेत्र कति हुने भन्ने कुरा त अहिलेसम्म पनि निर्कल गर्न नसक्नु भनेको पनि तपाईँहरूको कमजोरी त त्यो कति राख्ने भन्ने कुरैमै झल्कियो त। अनि कसरी अतिक्रमण खाली गर्नुहुन्छ त? नै हो, यहाँले सही भन्नुभयो, के न के कमजोरी त झल्किन्छ नै। तर पनि के छ भने कहिले केन्द्रले सेटब्याक तोकेर पठाइदिन्छ, कहिले हामीले तोकेको सेटब्याक केन्द्र कुनै कानुनहरू जस्तो अब यो नयाँ सिस्टम भएको हुनाले अब अहिले त सङ्घीय कानुनलाई हामीले मिच्न मिल्दैन। सङ्घीय कानुनपछि प्रदेश कानुन भन्नुपर्छ, प्रदेश कानुनपछि अनि बल्ल स्थानीय सरकारको कानुन भन्नुपर्छ। र स्थानीय सरकारको कानुन, प्रदेश कानुन र सङ्घीय कानुन चाहिँ मिल्दैन। स्थानीय सरकारको कानुन लोएस्ट कानुन हो भनौँ न। उहाँहरू हायर लेभलको भए हुनाले प्रदेश सरकारको कानुन बनिहाल्यो भने प्रदेश सरकारकै कानुन मान्ने हुन्छ, त्यसको मातहतमा रहेर अर्को कानुन बनाउनु पर्ने हुन्छ। या हामीले चाहिँ उहाँहरूले नै ऐन बनाइदियो भने हामीले कार्यविधि मात्रै बनाउँछ। तर सङ्घीय सरकारको ऐन पनि खोलाले चर्चेको अथवा बहाव क्षेत्र भएको ठाउँलाई नापी गरेर लाल पूर्जा देऊ भन्ने टाइपको त कानुन नबनाउला हैन? बहाव क्षेत्रको विषयमा कुनै विवादै छैन। तर बहाव क्षेत्रमा एउटा अलिकति समस्या के छ भने हजुरलाई म जानकारी गराइहालौँ कि नदी खोला अब यो यस्तो छ, खोलै मात्र नभनौँ, यसमा सबभन्दा पहिला नाली आउँछ। नाली, कुलो, पुराना कुलाहरू त छँदै छैनन् अहिले। कुलो, नाली, खोला, नदी त्यस्तो छ। अनि बहाव क्षेत्रको विषयमा कस्तो छ भनेपछि कतिपय ठाउँहरूमा 21 सालको नापीमा बहाव क्षेत्र देखाएको जस्तो खोलाको नक्सा भएको ठाउँमा त्यो खोला अहिले त्यहाँ छैन। त्यो खोला धेरै नै अर्को ठाउँमा सरिसकेको छ भनौँ न। लगभग 20-25 मिटरकै फरक पनि परेको छ धेरै ठाउँहरूमा। त्यस्तो ठाउँहरूमा चाहिँ अलिकति के गर्ने भन्ने निर्णय गर्न अलिकति अप्ठ्यारै छ हामीहरूलाई पनि। किनभने त्यस्तो ठाउँहरूमा नगर विकासले लाल पूजा उपलब्ध गराइएको अवस्था पनि छ। नगर विकासबाट लाल पूजा उपलब्ध गराइदिएको अवस्था पनि छ। त्यस्तै हो। त्यस्तो ठाउँहरू चाहिँ हामीले गलत प्रक्रियाबाट लाल पूर्जा दिएको कुरालाई त सरकारले त्यो चाहिँ लाल पूर्जाहरू बदर गरेका चाहिँ उदाहरणहरू धेरै जिल्लाहरूमा छन्। कुनै विवादै छैन। बहाव क्षेत्रलाई डिस्टर्ब गर्ने गरी चाहिँ जस्तो हालको अहिले जे बहाव क्षेत्र छ त्यो बहाव क्षेत्रलाई डिस्टर्ब कसैले पनि गर्न पाउँदैन। त्यो बहाव क्षेत्रलाई तर त्यो बहाव क्षेत्रलाई साँघुरो बनाइदिने, वारी र पारीबाट चाहिँ घरै ठड्याइदिने अथवा पर्खा लगाइदिने गर्दाखेरि त बर्खामा जुन पानीको बहाव बढ्छ त्यति बेला त्यो अवरुद्ध भएर डुबान हुन्छ, घरभित्र पस्छ। तसर्थ नगरपालिकाको फर्स्ट इनिसिएसन यो कुरामा चाहिँ हुनुपर्छ भन्ने स्थानीयको मागलाई तपाईहरूले सम्बोधन गर्न चाहिँ किन नसक्नु भएको भन्ने आम प्रश्न हो। त्यो निर्णय हाम्रो सुरुवाती निर्णय नै हो। तर त्यो निर्णयमा के भयो भनेपछि अब अलिकति कर्मचारीको अभावले, प्राविधिकहरूको अभावको कारणले गर्दाखेरि पनि हामीहरूले त्यो कार्यदलहरू गठन गर्न र त्यो प्रक्रियामा जान अलिकति कानुनको पनि अभाव भयो। त्यो कारणले गर्दाखेरि हामीलाई 1.5 वर्ष त कर्मचारी अब हायर गर्न या हामीले माग्नु पर्यो सम्बन्धित निकाय। तर सबै तहको सरकारहरूले दुईटा क देखाएर चाहिँ पन्छिने चाहिँ एउटा बहाना बनाउनुहुन्छ भनेर भन्ने गरिन्छ, एउटा कानुन, एउटा कर्मचारी। बहाना मात्रै होइन, वास्तवमा वास्तविक कुरा हो यो। किनभने सबैलाई थाहा भएकै कुरा हो। किनभने भर्खर बनेको सिस्टम हो, नयाँ सिस्टम भएको हुनाले हामीहरूलाई केही अप्ठ्यारो परेकै थियो। कानुन नयाँ, सबै चिजमा नयाँ कानुन बनाउनु पर्ने र कर्मचारीको अभाव यो सबैलाई भएकै कुरा हो। यो सबैलाई अवगत भएकै कुरा हो। यो अन्तमा प्रवक्ताज्यू, अन्तमा मैले तपाईँहरूको चाहिँ जुन निर्वाचित भइसकेपछि पहिलो निर्णय कार्यान्वयन गर्छौँ भनेर फेरि तपाईँ अर्को चाहिँ कार्यकाल, अर्को चाहिँ निर्वाचनबाट आएका जनप्रतिनिधिले पनि फेरि त्यही निर्णय त गर्नुपर्ने स्थिति आउँदैन? होइन, हाम्रो कार्यकालमा यस्तो छ। यो त अब यो काम भनेको निरन्तर चलिराख्ने काम हो। यो खोला नाला मिच्ने कामहरू निरन्तर भइरहेको छ र यहाँ हटाउने काम पनि निरन्तर गरिराख्नुपर्छ।
तर यसमा एउटा जग हामी बसालेर जान्छौँ। यसमा एउटा कानुन पनि निर्माण गरेर र यस्तो यस्तो किसिमले बनाउन सकिन्छ, यस्तो यस्तो किसिमले बनाउन सकिन्न, बनाउन मिल्दैन भन्ने कुरा जग बसालेर जान्छौँ। र हाम्रो अभियान पनि अब छिट्टै नै सुरु पनि भइहाल्छ। हाम्रो अब नोटिस पनि निस्किने क्रममा छ। हाम्रो नोटिस पनि जारी। निर्णय त गरेका थियौँ, गर्न पनि खोजेका थियौँ, तर सकेनौँ भनेर चाहिँ भन्नुपर्ने स्थिति त आउँदैन। होइन, एकदम गलत कुरा हो। सायद यहाँहरूले अब आफ्नो क्यामेरा र आफ्नो यो भोइस रेकर्ड गर्ने जुन हुन्छ त्यो चाहिँ रेडी राखिराखे पनि हुन्छ। हामीहरू जब भत्काउन सुरु गर्छौँ त्यसपछि यहाँहरूले फुर्सद पनि पाउनुहुन्न। हवस्, तपाईँको त्यो इच्छा शक्ति अझ अगाडि दौडियोस्, शुभकामना दिन चाहन्छु। समयको लागि धन्यवाद। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी। उहाँसँग कुराकानी गरिसकेपछि हाम्रो निर्धारित समय पनि एकदमै सिद्धिएको स्थिति छ। तपाईँहरूका टेलिफोन कल लिन नसक्ने असमर्थता जनाउन चाहन्छु। तपाईँहरूको फोन कल लिनेछु भनेको थिएँ, बिचमा हाम्रो चाहिँ कृष्ण बोकटीजीसँग सम्पर्क नहुँदाखेरि अलि डिस्टर्बेन्स भएको थियो। भोलि अर्को विषयवस्तुमा छलफल बहस र प्रश्न गर्ने बाचाका साथ म बिदा माग्छु। र बिदा माग्नु अगाडि तपाईँहरूका यस्ता चाहिँ विविध समस्याहरू जो छन्, जसको सम्बोधन यहाँहरू चाहिँ होस् भन्न चाहनुहुन्छ र ती चाहिँ अब हाम्रो सार्वजनिक सरोकारका विषयवस्तु हुन् भने हामी ती विषयवस्तुहरूलाई बहसको माध्यमबाट पनि एउटा चाहिँ दिशाबोध गराउने प्रयास गर्नेछौँ समाधानका लागि भन्ने अनुरोध गर्दै प्रविधिमा साथ दिनुहुने राजेशजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु। समय उपलब्ध गराउनुहुने प्रेमबहादुर शाह, तपेन्द्र सिंह र सन्तोष मुडभरीलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि नमस्कार भन्ने बिदा माग्छु। शुभ दिन।